नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म तपाईँकै काली ओराली भन्जिङ अनि चौतारीको सहयात्री साथीको कुलथामी। आज भने अलिकति फरक विषय पाटो लिएर उपस्थित भइसकेको छु। दैनिक रूपमा ब्लग बनाउने कार्यक्रम भइरहन्छ मेरो युट्युब च्यानलमा। यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक सेयर पनि गरिदिनु होला, र यो भिडियो राम्रो लाग्यो भने कमेन्ट पनि छोडिदिनु होला। आज तपाईँले शीर्षक देखेर थाहा पाइसक्नु भएको छ, वाट इज पोलिटिक्स अथवा राजनीति भनेको के हो, हाल नेपालको राजनीतिमा समाजमा के कस्तो प्रभाव परिरहेको छ, कि राजनीति भनेको कुनै पनि व्यक्तिलाई नङ्ग्याउनका लागि त्यसमा भएको कमी कमजोरीहरूलाई खोदालेर त्यसलाई कुनै पद वा सरकारबाट निकाल्नु राजनीति हो भन्ने विषयले धेरै मान्छेहरूलाई तहल्का मचिरहेको छ। साँच्चीकै आउनुहोस् आज भनेको के हो राजनीति भनेको बारेमा केही कुरा सुनौँ। राजनीति भनेको के हो र समाजमा राजनीतिको प्रभाव के कस्तो भइरहेको छ र राजनीतिले सामाजिकीकरणमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरामा म थोरै जानकारी दिन चाहन्छु। सामान्यतया समाजका विभिन्न समूह बीच सैद्धान्तिक आधारमा हुने अन्तर्सम्बन्धित क्रियाकलापलाई राजनीतिक भनिन्छ। अर्थात् राय सञ्चालनको नीति भनेको राजनीति हो, जुन व्यक्ति समाज र समूहका लागि सञ्चालन हुन्छ। राजनीतिको उद्देश्य राज्य शक्ति ल्याउने, त्यसको संरक्षण गर्ने र शक्तिको प्रयोग गर्दै राज्य सञ्चालन गर्न रहेको हुन्छ भनेका छन्। अत राजनीतिलाई सामाजिक कार्यमा ल्याउनु राजनीतिको सामाजिकीकरण पनि हो। राजनीतिक सामाजिकीकरणलाई समाज र राजनीतिक व्यवस्था बीचको सम्बन्ध मानिन्छ। समाज र राजनीतिक व्यवस्था कायम गर्ने माध्यम मानिन्छ। अर्थात् राजनैतिक सामाजिकीकरण त्यस्तो प्रक्रिया हो जसबाट राजनीतिक संस्कार कायम गर्न र राजनीतिक व्यवस्था बीचमा समन्वयात्मक सम्बन्ध कायम गर्ने गर्दछ। शिक्षाको सन्दर्भ अथवा शिक्षाको सम्बन्ध व्यक्ति समाज राष्ट्र र विश्वसँग रहेको हुन्छ। यसको मतलब शिक्षाको सम्बन्ध देशको राजनीतिक सामाजिक अवस्थासँग पनि रहेको हुन्छ। राज्यले शिक्षाको व्यवस्था देशको राजनीतिक परिप्रेक्ष्यलाई हेरेर तय गरेको हुन्छ। यस्तो कम्युनिस्टिक शासन व्यवस्था भएको देशले त्यस्तै प्रकारको शिक्षा नीतिहरू तय गरेको हुन्छ भने प्रजातान्त्रिक शासन व्यवस्था भएको मुलुकहरूले त्यही अनुरूप शिक्षा लक्ष्य तथा उद्देश्य र नीतिहरू तय गरेका हुन्छन्। जस्तै चिनको शिक्षाको उद्देश्य कम्युनिस्ट सागर अनुरूपका नागरिक प्रदान गर्ने रहेको छ भने नेपालकै 2049 उद्देश्यले प्रजातान्त्रिक मूल्य र मान्यता आस्थाको संरक्षण र संवर्धन गर्ने किसिमका जनशक्ति उत्पादन गर्ने भन्ने किसिमका उद्देश्यहरू तय गरेको छ। साथै राजनीतिक परिवर्तनसँगै देशको शिक्षाका राजनीतिक परिवर्तन धेरै भइरहेको छ। त्यो सँगसँगै देशको शिक्षाका लक्ष्य र उद्देश्यहरू पनि परिवर्तन हुन्छन्। जस्तो नेपालकै सन्दर्भमा 2028 पञ्चायती व्यवस्था अनुकूलको शिक्षा थियो भने 2049 प्रजातान्त्रिक व्यवस्था अनुरूपको भयो भने 2062-63 जनआन्दोलन पश्चात निर्मित लोकतान्त्रिक सरकारको यही अनुरूपको शिक्षा नीतिको व्यवस्था गर्ने तयारी गरिरहेको छ। समग्रमा भन्नुपर्दा देशलाई कुन दिशातर्फ र कुन राजनीतिक चेतनातर्फ लैजाने भन्ने कुराको निर्धारण शिक्षाले गर्ने गर्दछ। शिक्षाकै कारणबाट मानिसमा राजनीतिक चेतनाको विकास तथा राजनीतिक प्रतिको सकारात्मक हेराइ विकास भएको हो। विकसित र अविकसित जुन सुकै मुलुकमा पनि शिक्षाको सुधार ल्याउन विभिन्न कामहरू गर्न शिक्षालाई केन्द्र सरकार, राज्य सरकार र इलाका सरकार वा स्थानीय सरकारको जिम्मेवारी मान्नु, शिक्षामा पाठ्यक्रम, पाठ्य पुस्तक, शिक्षण प्रविधि, शैक्षिक मूल्याङ्कन आदिको विकास गर्नु, शिक्षामा जनसहभागिता बढाउनु, विद्यालय सञ्चालनका लागि व्यवस्थापन समिति गठन गर्नु सबै राजनीतिक सामाजिकीकरणका उदाहरण हुन्। यस प्रकारका सबै स्तर र ठाउँहरूमा राजनीतिक चेतनाका आधार गरिने सम्पूर्ण कार्यहरू सञ्चालन गर्न गराउन शिक्षाको ठुलो भूमिका रहेको हुन्छ। अब भन्नुहोस् तपाईँको विद्यालय, तपाईँको गाउँ, तपाईँको छिमेक, तपाईँको ठाउँमा चाहिँ के कस्तो तरिकाले चलिरहेको छ, त्यहाँको व्यवस्थापिका संशोधन अथवा व्यवस्थापन समिति कस्तो रहेको छ, शिक्षक विद्यार्थीहरूको सुमधुर सम्बन्ध कस्तो रहेको छ, त्यसै गरी केन्द्र सरकारले कतिको हेरिरहेको छ, राज्य सरकारले कति हेरिरहेको छ, इलाका सरकार अथवा स्थानीय सरकारले कस्तो जिम्मेवारी वहन गरिरहेको छ, कृपया कमेन्टमा दिनुहोला भन्दै तपाईँको काली ओराली भन्जिङ अनि चौतारीको सहयात्री साथी आज भने बिदा माग्न चाहन्छु। यो भिडियोलाई यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला र कमेन्ट पनि छोडिदिनु होला भन्दै आजलाई भन्ने फेरि भोलिको दिनमा अर्को भिडियो सहित उपस्थित हुने वाचक साथ छुट्न चाहन्छु। हस् त नमस्कार।